तपाईले तिथेपाती रोप्नु भयो तिथेपाती रोपेपछि दिशै भयो चौरस्तामा अब अमृत फलाउनु पर्नेछ त अमृत रूपी वृक्ष भनेको रुख हो रुख हो रुख हो त्यसैले रुखमा मतदान गरी सुनील शर्मालाई जिताउन म आग्रह गर्न आएको छु दोस्रो सुनील शर्मा किन चाहिन्छ म भन्नै पर्ने हुन्छ म पाँच वर्ष संसदको मानेँ त्यही बेलामा जब जनता कोरोनाले आक्रान्त थिए छटपटाइरहेका थिए सुनील शर्मा सरकारका मन्त्री थिएनन् सुनील शर्मा जनताको प्रतिनिधि भएर जनतालाई अक्सिजन र भेन्टिलेटर बाँड्दै थिए तर चौतमा जनतालाई झुक्काएर जितेका पानो भक्त ढकाल ओम्नीसँग सम्झौता गरेर भ्रष्टाचार गर्दै थिए भ्रष्टाचार गर्दै थिए त्यसैले सुशासनको लागि पनि सुनील शर्मालाई मत दिनुहोस् अब आज म फर्किन्छु प्रदेश सभाका उम्मेद्वार मानबहादुर लिम्बू मानबहादुर लिम्बूतर्फ फर्किँदै गर्दा हामी शोकमा पनि छौँ यो प्रदेशमा शेखरचन्द थापा हाम्रो बिच रहनुहुन्न त्यसैले उहाँप्रति उहाँको परिवारप्रति संवेदना प्रकट गर्दै म भन्न चाहन्छु अर्को शेखरचन्द थापा मानबहादुर लिम्बू राख्न चाहन्छु साथीहरू शोकलाई शक्तिमा बदल्नुहोस् अन्तिम पटक छ को हुन् त मानबहादुर लिम्बू मानबहादुर लिम्बू लोकतन्त्र र प्रजातन्त्रको जरबाट हुन् जुन बेला निरङ्कुश तन्त्र थियो जुन बेला पञ्चायत तन्त्र थियो जुन बेला 36 सालको जन्म सङ्घ र 62-63 आन्दोलन थियो मानबहादुर लिम्बू विद्यार्थीका नेता बनाएर लोकतन्त्रको पिक्कुल फुक्ने नेता हुन् चोरले गाली दिनुहोस् अब विजयको पिक्कुल फुक्नै पर्छ भनेर म आएको छु त्यसैले साथीहरू ठुलो परिवर्तन भयो व्यवस्था परिवर्तन हामीले गर्यौँ अवस्था परिवर्तन भएन अवस्था परिवर्तन नहुनुको मुख्य कारण संघीयता कारण पछाडिको सरकार अधिनायकवादी सर्वसत्तावादी केपी ओलीले चलाए उनका प्रतिनिधि 3 नम्बर क्षेत्रमा भानु भक्त ढकाल जिते त्यो जित्दै गर्दा मुलुकले हार्यो जनता हार्यो 3 नम्बर क्षेत्रको समृद्धि हार्यो अब यो प्रदेशको समृद्धिको लागि सम्मानित जनता र समुन्नत नेपालको भाग्य कोर्न कसैले सक्दैन त्यो भाग्य कोर्ने विधाता भाग्य कोर्ने युग नायक परिवर्तनकारी र विकास प्रेमीले मानबहादुर लिम्बूहरूले ताली पठाउनु तब मात्र नेपालले यो प्रदेशले शान्ति पाउँछ भनेर म थप्न आएको छु तेस्रो मुद्दा हाम्रो के छ भने अवश्य हो यो बाटो आउँदै गर्दा सबै ठाउँमा पत्री शनिचर्य 3 छौँ छिमेकी टोलमा छौँ बाटोघाटोको समस्या छ अर्को यहाँ चाहिँ सुकुम्बासी समस्या पनि छ खाने पानीको समस्या पनि छ रोजगारीको समस्या पनि छ त्यसैले हामीले भनेका छौँ गठबन्धनलाई मत दिनुहोस् मानबहादुर लिम्बूलाई मत दिनुहोस् डाक्टर सुनिललाई मत दिनुहोस् त्यो मतले तपाईँको भाग्य निर्माण गर्छ अब कुनै पनि युवाहरू विदेशिनु पर्ने छैन किनभने सुनिल पनि युवा छन् मन छ मानबहादुर लिम्बू पनि युवा छन् रूपान्तरण र सम्भावना छ त्यसैले रूपान्तरण र सम्भावनाको प्रतीकलाई इङ्कित गरेर म भन्न चाहन्छु स्वामी विवेकानन्दले भन्नुभएको थियो मान्छे एउटा उमेरले युवा हुन्छ मान्छे एउटा बुद्धिले युवा हुन्छ आज मानबहादुर लिम्बू बुद्धि विवेक मात्र होइन युवाले पनि युवा उमेरकार भएका छन् त्यसैले युवाले युग नाच्न सक्छन् युवाले परिवर्तन गर्न सक्छन् युवामा जोस हुन्छ युवामा जागर हुन्छ त्यसैले तपाईँको कतिपयको छोरा होला कतिपयको भाइ होला कतिपयको आफन्त होला कतिपयको लोकतान्त्रिक योद्धा होला सम्झिनुहोस् मानबहादुर लिम्बूलाई रोग चिन्हमा मतदान गर्नु जिताउनुहोस् यहाँको समृद्धि र विकासको लागि केन्द्रबाट थुप्रै बजेट दिएर प्रधानमन्त्री मन्त्री मानबहादुरलाई बनाउन म जोड गर्नेछु त्यसैले मत मान्न आएको छु साथीहरू तेस्रो कुरा आज लडाइँ किन छ जय गठबन्धन भन्दैछौँ अभिवादन भन्दैछौँ लाल सलाम भन्दैछौँ उहाँको म हिजो मात्रै सुनेको थिएँ उनी भन्दै थिए यो गठबन्धनले मुलुकको शासन गर्न सक्दैन
यो गठबन्धन चारतर्फ फर्किएको छ भनेका थिए। म वरिलाई प्रश्न गर्न चाहन्छु, छिमेकी चोलमा छिमेकी दाजुभाइहरूलाई साथी राखेर, यो गठबन्धन सत्ता प्राप्तिको भयान होइन, यो गठबन्धन चारतर्फ मत फर्किएको छैन, चारतर्फ मत तपाईँको फर्किएको छ। गोली ठोक्नेहरूलाई, राजावादी फन्नेहरूलाई गठबन्धन तपाईँले ठाउँ ठाउँमा गर्नुभएको छ, त्यसैले म आग्रह गर्न चाहन्छु, एकातर्फ भानुभक्त ढकाल जो आज उनको विचार मात्र होइन ओली तन्त्रको नीतिमा उनी चुर्लुम्मा डुका आज शनि चरे बन्न सकेन, तिन नम्बर क्षेत्र बन्न सकेन, त्यसैले अर्कोतर्फ कलाकार पनि आएको ब्रान्डिङ गरेको मैले सुने। त्यसैले आग्रह गर्न चाहन्छु, तपाईँको गीत, तपाईँको सङ्गीत, तपाईँको फिल्म लाइन हामीलाई मनपर्छ, तपाईँ आफ्नै लाइनमा रमाउनुहोस्। यो लाइन भनेको मनबहादुरको लाइन हो, डाक्टर सुनिलको लाइन हो, लोकतन्त्रको लाइन हो, गठबन्धनको लाइन हो, जय गठबन्धन पनि म राख्न चाहन्छु। त्यसैले मुलुकमा दुईटा लडाइँ छ, एउटा लडाइँ हामी भनिरहेका छौँ, यो मुलुकमा संविधान मास्ने, संविधान च्यात्ने एकातर्फ छौँ, त्यसको नेतृत्व भानुभक्त ढकाल तिनका नायक ओलीले गरिरहेका छन्। अर्कोतर्फको लडाइँ भनेको संविधानको रक्षा गर्ने, समृद्धि दिने, प्रतिगमनको अन्त्य गर्नेको लडाइँको नेतृत्व शेरबहादुर देउवा, कामरेड प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताले गरिरहनु भएको छ। त्यसैले मुलुक लोकतान्त्रिक गठबन्धनतर्फ फर्किएको छ, अब जनता फर्किनुपर्छ, जनताको अभिमत चाहिन्छ, जनताको मत चाहिन्छ, जनतासँग आशीर्वाद माग्न मानबहादुर लिम्बू जनताको घर दैलो र कोर सभामा आउनुभएको छ। जोडले ताली दिनुहोस्, जनताको आशीर्वाद दिनुहोस्, जनताको मत दिनुहोस्, जनताको मतले उहाँले जित्नै पर्छ। कहिले कहीँ म सम्झिन्छु मानबहादुरलाई, म सम्झिँदै सम्झिँदै आएँ, ठुलो ठुलो दुःख र कष्टको सहित त्यो परिवारमा जन्मेको एउटा समावेशी लोकतन्त्रको खम्बा, कसैले केही पाएन मानबहादुरले सोचिरहेको थियो, तर आज समयले शेखर चन्द्र थापाको पतित्व र भाइ बनायो। हामी दुःखी त छौँ, तर त्यस बेला मात्र हामी खुसी हुन्छौँ, शेखर चन्द्र थापाले शान्ति पाउँछौँ, परिवारमा संवेदना हुन्छ। जुन बेला शेखर चन्द्र थापाको प्रतिबिम्ब मानबहादुर लिम्बू जित्छन् तब मात्र शान्ति पाउँछौँ। त्यसैले म दुःखको घडीमा पनि सुखको अनुभूति गर्न आएको छु, त्यसैले सुखको अनुभूतिभित्र अर्को लडाइँको केन्द्रबिन्दु के छ भने, आज यो मुलुकमा चाहिँ थुप्रै खालका मुद्दाहरू छन्। पहिलो मुद्दा के हो भने, युवाहरू बेरोजगार छन्, युवाले रोजगारी पाएका छैनन्। त्यसैले हामीले भनेका छौँ, अब 5 वर्षभित्रमा 12.5 लाख युवाहरूलाई रोजगारी दिन्छौँ, कृषिमा हामी क्रान्ति गर्छौँ, हाइड्रोमा हामी विकास गर्छौँ, 20 लाख पर्यटनलाई भित्राउँछौँ, नेपाल सुन्दर हुन्छ, कुनै पनि छोराछोरी बाहिर जानु पर्दैन। त्यो कुराको साकार सुनिल शर्मा र मानबहादुर लिम्बूले जित्दा मात्रै हुन्छ, प्रश्नहरूले जित्दा, नारायकहरूले जित्दा बर्बादी मात्रै हुन्छ भन्ने कुरा 5 वर्षको अनुभवले देखाइसक्यो। त्यसैले आग्रह गर्न चाहन्छु, दिदी बहिनीलाई फर्किन चाहन्छु, जन्मदेखि मृत्युसम्म महिलाहरूको कोखदेखि शोकसम्मका थुप्रै समस्याको समाधान हामीले गर्छौँ भनेका छौँ। आज 3 वर्ष मुनि 73 वर्ष माथिका नागरिकहरूको औषधि उपचारको जिम्मा हामीले लिन्छौँ भनेका छौँ। त्यसैले नेपाल सुन्दर छ, सुन्दरतालाई भर्नु पर्नेछ। आज पनि यो मुलुकमा अशिक्षा बेरोजगारी छ, आज पनि समस्याले भरिएको छ। त्यसैले मैले भने, व्यवस्था फरियो, अवस्था फेरिएन, अवस्था फेर्नको लागि सुनिल शर्मा जित्नै पर्छ, त्यसले मात्र अँध्यारोबाट उज्यालोतर्फ जान्छ, त्यसले मात्र नयाँ युगको सुरुवात हुन्छ, त्यसले मात्र अवसर दिन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, तपाईँ मङ्सिर 4 गते फेरि नयाँ झुटको खेती गरेर फेरि ओलीका भन्नेहरू आउन सक्छन्, सङ्गीत गीत गाएर नाच्न सक्छन्, भुलाउन सक्छन्। हामी भुल्ने होइन, भुल्ने ठुलो भुल हुन्छ। त्यसैले 5 वर्ष संसदलाई बचाउन नसक्नेले
के को लागि संसदमा जानु पर्यो जानु पर्ने आवश्यकता किन पर्यो त्यसैले मुलुक बन्दक राख्नेलाई साथी राखेर म भन्न चाहन्छु एउटा मर्सिडिज गाडी कुशल ड्राइभर भएर भने चल्न सक्दैन त्यसैले केपी ओली कुशल ड्राइभर भएनन् मुलुक दुर्घटना भयो तिनको नायक भानुभक्त ढकाल छोरी एक्सिडेन्ट भयो त्यसैले आज अर्जुन सुनिल डाक्टर सुनिल भएका छन् अर्जुनको सारथी मानबहादुर लिम्बु भएका छन् दुवैलाई रुखचिनमा मतदान दिनुहोस् सुख शान्ति समृद्धिको कामना सहित पुनः पुनः तपाईँहरूलाई म नारा लाउँछु नेपाल